Usual video on cavernous sinus because it is very important, right? So it is very important to know about the cavernous sinus. Cavernous sinus related several clinical points that we should be knowing. And what are the clinical points we should be knowing about caroticocavernous fistula. We should know about cavernous sinus thrombosis that can be septic or that can be non-septic as well. And the dangerous communication of cavernous sinus with the dangerous area of face, right? And dangerous area of face it has communication with the cavernous sinus and eventually to the brain, right? So यो सब कुराको बारेमा थाहा हुनुपर्छ. And before that we should know about हामीलाई एकदम clear concept हुनुपर्छ regarding the anatomy of cavernous sinus. So where it is located, what are the tributaries, what are its draining channels के हो यिनीहरू सबैको बारेमा, and what are the communication and what are its relations यो सबै कुराहरू जान्नुपर्छ. त्यसैकारण I am making a video on cavernous sinus. So if you want a video on dural venous sinus as well, then you can tell me है. अब यो भनेको सबै dural venous sinus हो. म नाम चाहिँ भनिदिन्छु यो भिडियोमा. यो भनेको हाम्रो के हो भन्दाखेरि दिस इज द सुपेरियर सजाइटल साइनस. यो साइनस जुन हामी हेरेको छ दिस नोन इन्फेरियर सजाइटल साइनस. अब यो जुन सुपेरियर सजाइटल साइनस छ एन्ड इट इज कन्टिन्युइङ एज के हुन्छ राइट साइडमा राइट ट्रान्सफर साइनसमा कन्टिन्यू गरेको छ. whereas the inferior sagittal sinus is uniting with great cerebellar vein of Galen to unite to form straight sinus. And यो straight sinus चाहिँ कहाँ कन्टिन्यू भइरहेछ लेफ्ट साइडको ट्रान्सफर साइनसमा कन्टिन्यू भइरहेछ. and the both sinus has connection with the occipital sinus as confluence of sinuses है. सो यो कुरा याद राख्नुपर्छ. अनि अर्को कुरा के हुन्छ बोथ द ट्रान्सफर साइनसहरू के हुन्छ दे विल फर्म द सिग्मोइड साइनस एन्ड द सिग्मोइड साइनस विल कन्टिन्यू. यो चाहिँ जुगुलर फोरामेनबाट इमर्ज हुन्छ एन्ड इट विल कन्टिन्यू एज बल्ब इन्टु जुगुलर भेन एन्ड इभेन्चुअली इन्टु द इन्टरनल जुगुलर भेन. अनि यो सबमा चाहिँ हाम्रो क्याभर्नस साइनस कहाँ छ हेर्दाखेरि चाहिँ द क्याभर्नस साइनस यतातिर छ हेर. अनि क्याभर्नस साइनसमा हामी के देखिरहेको छ इट इज कनेक्टिङ with the यहाँ के छ सुपरफिसियल मिडल सेरेब्रल भेन. अनि यहाँबाट कहाँ गइरहेछ इट इज कनेक्टिङ विथ द एनास्टोमेटिक भेन विथ टोलार्ड. अनि त्यहाँबाट कहाँ गइरहेछ सुपेरियर सजाइटल साइनस. अनि सुपेरियर सजाइटल साइनसबाट यो कहाँ जान्छ भेन्स अफ द ब्रेनमा जान्छ. अनि त्यसै कारण क्याभर्नस साइनसको ड्रेनेज ब्रेनको भेनसँग छ. त्यसै कारण इट्स भेरी इम्पोर्टेन्ट टु नो है अबाउट यो क्याभर्नस साइनसको बारेमा. So now we'll be starting with cavernous sinus. So cavernous sinus भनेको के हो? So cavernous sinus भनेको it is a dural sinus. अब dural sinus के हो? Dural sinus भनेको भन्दाखेरि we should know about the dura mater. अनि हाम्रो we should know about the हाम्रो ब्रेनको कभरिङहरू. अनि ब्रेनको कभरिङहरूमा चाहिँ हाम्रो तीनटा छ ड्युरा म्याटर एराक्नोइड म्याटर एन्ड पाया म्याटर भन्ने छ है. अनि ड्युरा म्याटर के हुन्छ दुईटा लेयर हुन्छ. एउटा इन्डोस्टियल लेयर हुन्छ अनि अर्को मेनिन्जियल लेयर हुन्छ. बोनसँग टाइटली एडेड भएको लेयरलाई हामी इन्डोस्टियल लेयर भन्छौँ. अनि हाम्रो चाहिँ वेराज एराक्नोइड म्याटरसँग एट्याच भएको लेयरलाई हामी मेनिन्जियल लेयर भन्छौँ. अब कहिले कुनै एरिया यो इन्डस्ट्रियल र मेनिन्जियल लेयर एकअर्कासँग एकदमै टाइटली एडेड भएको हुन्छ क्या. वेराज सर्टेन एरियाजमा इन्डस्ट्रियल लेयर र मेनिन्जियल लेयरहरू चाहिँ छुट्टेको हुन्छ है. अनि छुट्टेको ठाउँमा चाहिँ इट इज लाइन बाई इन्डोथेलियल सेल. अनि त्यस्तो अनि यसले चाहिँ एउटा स्पेस बनाउँछ क्या विच इज लाइन बाई इन्डोथेलियल सेल एन्ड द्याट कन्टेन भिनस ब्लड. एन्ड यस्तो स्पेसहरूलाई के भन्छ हामी ड्युरल भेनस स्पेसेसहरू भन्छौँ क्या. अनि ड्युरल भेनस स्पेसेस अथवा ड्युरल भेनस साइनसेस भन्छौँ. एन्ड वान अफ आवर ड्युरल भेनस साइनस इज क्याभर्नस साइनस एन्ड इट इज लोकेटेड इन द मिडल क्रेनियल फोसा. अब हाम्रो यो भनेको एन्टेरियर क्रेनियल फोसा हो, यो मिडल क्रेनियल फोसा अनि यो चाहिँ हाम्रो पोस्टेरियर क्रेनियल फोसा है. सो इन दिस पोर्सन यो जुन हेरिरहेको छ नि दिस इज नोन एज सेला टर्सिका. अनि यता चाहिँ हाम्रो के हुन्छ पिट्युटरी ग्ल्यान्ड लोकेटेड हुन्छ है. ठिक छ. अनि त्यसको आइदर साइड अफ ड्युरल भेनस साइन आइदर साइड अफ द हाम्रो यो पिट्युटरी ग्ल्यान्डमा चाहिँ के हुन्छ देयर इज लोकेटेड अफ दिस साइनसेस एन्ड दिस साइनस इज नोन एज क्याभर्नस साइनस है. सो यो हाम्रो के हो क्याभर्नस साइनस. So cavernous sinus is located in the middle cranial fossa and each side of the body of the sphenoid bone, and this is our body of sphenoid bone which contains sella turcica. And यो के हो it is formed by the space between two layer of the dura mater. Dura mater कुन दुई लेयर इन्डोस्टियल लेयर र अनि के भन्छ मैले अर्को के भने मेनिन्जियल लेयर. सो दुईटाको बिचमा हुन्छ. अनि यसको चाहिँ एक्सटेन्सन कहाँदेखि कहाँसम्म हुन्छ है. सो लेट मी मेक अ डायग्राम है. सो यहाँ यही डायग्राम बनाइदिन्छु यो हेरौँ है. सो यो भनेको चाहिँ हाम्रो स्कल भयो है. सपोज दिस इज आवर स्कल. अनि यो स्कलको चाहिँ हाम्रो यो एन्टेरियर पार्ट भयो. नोज बनाइदिएँ मैले कान बनाएँ जस्ट फर ओरिएन्टेसन पर्पज. यो भने हाम्रो के हो बडी अफ द स्पेनर जहाँ हाम्रो के हुन्छ भने मैले सेला टर्सिका हुन्छ. दिस इज अब यो हाम्रो जुन सेन्टरमा छ दिस इज द क्रिबिफर्म प्लेट अफ इथमोइड बोन जसमा चाहिँ हाम्रो यो क्रिस्टा ग्याली देख्यौँ. अनि यो पोइन्ट थोप्ला थोप्ला भनेको के हो क्रिबिफर्म प्लेट अफ द इथमोइड बोन जहाँबाट हाम्रो के हुन्छ अफ्थाल्मिक न्युरोन्सहरू अफ्थाल्मिक न्युरोन्स चाहिँ हाम्रो नाकबाट अफ्थाल्मिक अल्फ्याक्ट्री न्युरोन्सहरू चाहिँ प्रेजेन्ट हुन्छ यहाँबाट है. सो अल्फ्याक्ट्री न्युरोन्सहरू चाहिँ यहाँबाट इमर्ज हुन्छ. अर्को चाहिँ हाम्रो यो जुन देखिरहेको छ भने दिस इज नोन एज हाम्रो पिट्रस बोनको यो भनेको हाम्रो एपेक्स अफ द पिट्रस पार्ट अफ द टेम्पोरल बोन हो. यो चाहिँ लेसर विङ अफ स्पिनर है. सो जस्ट टु गेट ओरिएन्टेड विथ द डायग्राम. अनि यो भनेको के हो फोरामेन म्याग्नो हो. सो हाम्रो जुन यो अगाडिको जुन हेऱ्यो नि दिस इज नोन एज द लेसर विङ अफ स्पिनर. अब लेसर विङ अफ स्पिनरको यतातिर हाम्रो के हुन्छ भन्दा देयर इज सुपेरियर अर्बिटल फिसर हुन्छ है. सो सुपेरियर अर्बिटल फिसरबाट हामी केसँग कनेक्ट गरेर छौँ अर्बिटसँग कनेक्ट गरेर हुन्छौँ है. ठिक छ. अनि ठ्याक्कै पछाडि के छ हाम्रो एपेक्स अफ द पिटर्स पार्ट अफ द टेम्पोरल. अनि यो के हो बडी अफ
अफ द स्पिनोइड है। सो इट इज लोकेटेड अन आइदर साइड अफ द बडी अफ स्पिनोइड। सो यहाँ पनि लोकेटेड हुन्छ, यहाँ पनि लोकेटेड हुन्छ। यसको एन्टी रिलेसनमा के छ, सुपियर अर्बिटल फिसर छ, अनि पोस्टर रिलेसनमा के छ, एपेक्स अफ द पिटस पार्ट अफ द टेम्पोरल बोन्स है। सो हाम्रो यहाँ के छ, के भनेछ, इट एक्सटेन्ड फ्रम सुपेरियर अर्बिटल फिसरदेखि लिएर कहाँसम्म, एपेक्स अफ द पिटस पार्ट अफ द टेम्पोरल बोन। सो इट एक्सटेन्ड फ्रम के भने मैले apex of the it extend from superior orbital fissure देखि लिएर apex of the petrous part of the temporal bone, and this is our cavernous sinus है। अनि यसको लेन्थ कति हुन्छ, यो लेन्थ चाहिँ इट इज रफली 2 सेन्टिमिटर, अनि यसको ब्रेथ कति हुन्छ, 1 सेन्टिमिटर जतिको यसको ब्रेथ हुन्छ है। अब क्याभर्नस साइनसको हामीले लोकेसन थाहा पायौँ, अनि यो चाहिँ कसरी बनेको छ त्यो पनि थाहा पायौँ है। अब क्याभर्नस साइनसको के हुन्छ, वाट आर द स्ट्रक्चर्स, वाट आर द रिलेसन अफ क्याभर्नस साइनस है। सो क्याभर्नस साइनसको रिलेसनहरू के हो भने भन्दाखेरि चाहिँ, सो एकछिन रुक है, एउटा म एउटा एम्टी पेपर थप्छु यसमा। सो यही बनाइदिन्छु, केही छैन है। सो वाट आर द रिलेसन अफ क्याभर्नस साइनस। सो क्याभर्नस साइनसको रिलेसन के हो है। बिफोर द्याट वी सुड नो कि हामीलाई के थाहा हुनुपर्छ भन्दा यो क्याभर्नस साइनस कहाँ छ, मिडल क्राइनल फोसामा आइदर साइड अफ द सेला टर्सिका अथवा स्फेनोइड बोनको आइदर साइडमा लोकेटेड छ है। सो के हुन्छ भन्दाखेरि यसको चाहिँ अब क्याभर्नस साइनसको हाम्रो के छ, एउटा मिडियल वाल छ, एउटा ल्याटरल वाल छ है। सो के हुन्छ, मिडियल वाल छ, ल्याटरल वाल छ, यसको सुपेरियर रिलेसन थाहा हुनुपर्छ, अनि यसको इन्फेरियर रिलेसन थाहा हुनुपर्छ है। सो इन्फेरियर रिलेसन भनेको हाम्रो फ्लोर कसले बनाइरहेछ, हाम्रो रुफमा के रिलेसन आइरहेछ, अनि हाम्रो ल्याटरल वालमा के रिलेसन आइरहेछ, अनि इभन ल्याटरली के रिलेसन आइरहेछ, एन्ड फ्लोरमा के रिलेसन आइरहेछ। अब दिस इज कोरोनल सेक्सन, त्यसै कारण हाम्रो एन्टेरियर र पोस्टेरियर रिलेसन के हो हामीलाई थाहा छैन है। सो एन्टेरियर पोस्टेरियर रिलेसन मैले अघि भनिहालेँ के हो भन त, एन्टेरियर पोस्टेरियर रिलेसन भनेको सुपिरियर अर्बिटल फिसर, एन्टेरियर र पोस्टेरियर भनेको एपेक्स अफ द पिटरस पार्ट अफ द टेम्पोरल बोन। सो दिस इज द एन्टेरियर एन्ड पोस्टेरियर रिलेसन। अब वाट इज रिलेटेड अन द रुफ, वाट इज रिलेटेड अन द फ्लोर, द्याट विल बी टकिङ अबाउट। सो बिफोर द्याट लेट्स टक अबाउट वाट इज इट्स रिलेसन अन द ल्याटरल वाल, किनभने ल्याटरल वालको रिलेसन आर भेरी मच इम्पोर्टेन्ट है। सो हाम्रो ल्याटरल वालमा के हामी के हेरिरहेको छौँ, यो दिस इज द ल्याटरल वाल है। अनि ल्याटरल वालमा हामी के छ, हामी यहाँ नर्भ्सहरू देखिरहेको छौँ। यो पहिलो भनेको नर्भहरू हो। अब कुन नर्भहरू रिलेटेड हुन्छ भन्दाखेरि इट इज द थर्ड नर्भ, थर्ड क्रेनियल नर्भ है। सो अकुलोमोटर नर्भ पनि भन्दा हुन्छ, फोर्थ क्रेनियल नर्भ अथवा ट्रक्लियर नर्भ भन्दा हुन्छ। दिस इज द V1 द्याट इज नोन एज अप्थाल्मिक डिभिजन अफ द ट्राइजेमिनल नर्भ, एन्ड दिस इज द V2 है। V2 भनेको के हो, म्याक्सिलरी डिभिजन। अब के भन्छ, ग्रेज एनाटोमीको 41st एडिसनले चाहिँ के भन्छ, इट इज नट कन्सिडरिङ द V2 नर्भ एज अ पार्ट अफ द ल्याटरल वाल है। सो बेसिकली थर्ड, फोर्थ एन्ड सिक्स के भन्छ, V1 नर्भ पनि भन्दा हुन्छ, त्यति लोकेटेड हुन्छ। बट हाम्रो ट्रेडिसनल बुक जस्तै बिडी चौरसियाहरू भयो, स्नेल्स एनाटोमी भयो, यिनीहरूले चाहिँ के भन्छ भन्दा इट इज कन्सिडरिङ द्याट maxillary nerve, that is V2 division of the trigeminal, is also related with the lateral wall है। So you can take with each with a grain of salt है। So यो भइहाल्यो। सो हाम्रो के हुन्छ ल्याटरल वालमा भन्दा त, ल्याटरल वालमा हाम्रो के हुन्छ, थर्ड क्रेनियल नर्भ हुन्छ, द्याट इज अकुलोमोटर नर्भ, फोर्थ क्रेनियल नर्भ द्याट इज ट्रक्लियर नर्भ, V1 भनेको हाम्रो अप्थाल्मिक नर्भ, V2 भनेको हाम्रो maxillary नर्भ। सो maxillary नर्भ क्यान बी कन्सिडर or cannot be considered, but if you go through Gray's anatomy, बेसिकली एमसिक्यूमा आजभोलि लेटेस्ट एमसिक्यूमा सोध्यो भने चाहिँ यु सुड नट कन्सिडर इट एज वेल है। सो इट इज अ टपिक अफ ऊ भयो होला, केही छैन। अब हाम्रो ल्याटरल वाल भयो। अब त्यसपछि हाम्रो के हुन्छ, फ्लोरमा हेर, फ्लोरमा मैले के भने थिएँ, अब यसको हेर रिलेसन अफ द फ्लोर। अब फ्लोर यतातिर छ क्या, इट इज रिलेटेड विथ के हुन्छ, लेसर, यो चाहिँ हाम्रो के हो, लेसर विङ अफ स्पिनोइड, यो भनेको हाम्रो बडी अफ स्पिनोइडसँग रिलेटेड छ क्या। अनि यतातिर छ नि हाम्रो एउटा फोरामेन हुन्छ क्या। द फ्लोर अफ द के भन्छ भन्दाखेरि हाम्रो क्याभर्नस साइनस इज रिलेटेड विथ द फोरामेन, अनि यो फोरामेनको नाम के हो, फोरामेन ल्यासेरम है। सो फोरामेन ल्यासेरम हुन्छ यसको फ्लोरमा है। सो फ्लोरमा चाहिँ फोरामेन ल्यासेरम हुन्छ। अब हामीलाई थाहा छ फोरामेन ल्यासेरमबाट के इन्टर गरेर हुन्छ, युजली एउटा क्यारोटिड क्यानल हुन्छ, क्यारोटिड क्यानलको एउटा कनेक्सन हुन्छ केसँग, फोरामेन ल्यासेरमसँग, अनि यहाँबाट के इन्टर गर्छ, द्याट इज इन्टरिङ इज इन्टरनल क्यारोटिड आर्टरी। सो फ्लोरमा हाम्रो के छ, फोरामेन ल्यासेरम छ, अनि फोरामेन ल्यासेरमबाट के आइरहेछ, इन्टरनल क्यारोटिड आर्टरी आइरहेछ है। ठिक छ। सो ल्याटरल वालको रिलेसन थाहा भयो, फ्लोरको रिलेसन थाहा भयो, एन्ड वाट इज लोकेटेड मिडियल टु द, यो मिडियल लोकेसनमा हाम्रो के लोकेटेड छ इन द क्याभर्नस साइनसको मिडियली के लोकेटेड छ त्यो पनि थाहा हुनुपर्छ। सो मिडियली हामी यहाँ के हेरिरहेको छौँ, पिट्युटरी ग्ल्यान्ड हेरिरहेको छौँ, एन्ड दिस इज आवर स्पेनोइड बोन विच कन्टेन स्पिनोइडल एयर साइनस है। सो स्पिनोइडल एयर साइनस पनि हाम्रो यो मिडियली लोकेटेड छ है। सो हाम्रो ल्याटरल वालमा के रिलेटेड छ थाहा पायो, मिडियल वालमा के लोकेटेड छ थाहा भयो, हाम्रो फ्लोरमा के छ भने पनि थाहा पायो। त्यो फ्लोरमा मैले के भन्छ, यहाँ हेरेर यो डायग्राममा फोरामेन ल्यासेरम देखाएको छ। अनि फोरामेन ल्यासेरमबाट के आउँछ, हाम्रो यहाँबाट आउने भनेको हाम्रो के हो, यो द्याट इज आवर क्यारोटिड, इन्टरनल क्यारोटिड आर्टरी है। अब यो भनेको हाम्रो रिलेसन अफ द फ्लोर भयो। अब रुफमा के कुरा हाम्रो रिलेटेड छ है। सो रुफमा के रिलेटेड छ भन्दाखेरि इन द रुफ
there is presence of optic chiasma optic chiasma हेरिरहेको छु so that is related in the roof है अनि त्यति मात्र हैन रुफमा अरु पनि कुरा रिलेटेड हुन्छ that is known as अब हेर internal carotid artery है it is also related with the roof है so internal carotid artery is also related with the roof सँगसँगै anterior perforated substance is also related with the roof है अब कुरा के आउँछ भन्दाखेरि हाम्रो यो internal carotid artery को कस्तो यस्तो अजिबको रिलेसन भयो that is located in the roof पनि भन्यो अनि that is located in the floor पनि भन्ने है मैले अब त्योभन्दा अगाडि लेट अस कन्सिडर वाट इज लोकेटेड विदिन द क्याभर्नस साइनस सो क्याभर्नस साइनसलाई किन क्याभर्नस हुन्छ किन यसमा न्युमेरस कनेक्टिङ इन्डोथेलियल लाइन स्पेसेस अथवा ट्राइबेकुलहरू हुन्छ क्या त्यसै कारण यसलाई हामी न्युमेरस क्याभर्नस स्पेस हुन्छ हेर कस्तो कस्तो स्पेसहरू छ नि सो त्यसै कारण यसको नाम के भयो क्याभर्नस साइनस भयो अब विदिन द क्याभर्नस साइनस हाम्रो यहाँ हामी एउटा आर्टरी हेरिरहेको छौँ अनि त्यसको पोस्टल ल्याटरल एउटा हामी नर्भ हेरिरहेको छौँ यो कुन आर्टरी हो द्याट इज द इन्टरनल क्यारोटिड आर्टरी यो कुन नर्भ हो दिस इज द 6th cranial nerve that is known as abducens nerve है सो यो छ है हाम्रो अब मैले के भने हेर इन्टरनल क्यारोटिड आर्टरी के कुरासँग रिलेटेड भएर इट इज रिलेटेड विथ द फ्लोर it is located within the cavernous sinus and it is related with the roof as well है अब के हुन्छ let us discuss यो किन यस्तो भइरहेछ है सो के हुन्छ भन्दाखेरि लेट मी मेक एउटा दिस इज एन्टेरियर क्रानियल फोसा दिस इज मिडल क्रानियल फोसा एन्ड दिस इज पोस्टेरियर क्रानियल फोसा अब यतातिर हाम्रो फोरामेन ल्यासरम छ अनि फोरामेन ल्यासरमको माथि के छ भने मैले लोकेटेड इज क्याभर्नस साइनस लोकेटेड छ अब हाम्रो इन्टरनल क्यारोटिड आर्टरी आउँछ इन्टरनल क्यारोटिड आर्टरी यहाँबाट के हुन्छ क्यारोटिड क्यानलबाट इन्टर गर्छ अनि क्यारोटिड क्यानलको यस अब्लिक कोर्स हुँदै यो कहाँ पुग्छ फोरामेन ल्यासरममा पुग्छ अब पुगिसकेपछि के हुन्छ यसको एकदमै डिफ्रेन्ट कोर्स सो इट इज रिलेटेड विथ द फ्लोर अब फ्लोरबाट के हुन्छ यसले पियर्स गर्छ कसलाई फ्लोरलाई पियर्स गरेर इट विल बी लोकेटेड विदिन द क्याभर्नस साइनस अब यो चाहिँ क्याभर्नस साइनसको भित्र लोकेटेड छ क्या अनि यसले एन्टेरियर टर्न बनाउँछ पछाडिको टर्न बनाउँछ अनि यहाँबाट इमर्ज गर्छ फ्रम द रुफ सो रुफमा पनि इट इज रिलेटेड है अनि रुफसँग रिलेटेड भइसकेपछि यहाँबाट इट विल इमर्ज है अनि इमर्ज भइसकेपछि के हुन्छ यो इन्टरनल क्यारोटिड यहाँ आउँछ अनि एउटा एन्टेरियर सेरेब्रल आर्टरी दिन्छ अनि मिडल सेरेब्रल आर्टरी एउटा ब्रान्च दिन्छ है सो इन्टरनल क्यारोटिड आर्टरी के भन्दाखेरि एज इट इन्टर्स थ्रु द क्यारोटिड क्यानल अनि यहाँबाट इन्टर गरिसकेपछि कहाँबाट इमर्ज भइरहेछ इट इज पियर्सिङ यो फोरामेन ल्यास्ट्रममा आउँछ फोरामेन ल्यास्ट्रममा आइसकेपछि इट विल बी अ कन्टेन्ट अफ क्याभर्नस साइनस अनि क्याभर्नस साइनसमा आइसकेपछि इट विल कम आउटसाइड फ्रम द रुफ अफ द क्याभर्नस साइनस है अब यहाँ के छ यो यस्तो अब्लिक कोर्स छ नि यो क्याभर्नस साइनसको है अनि यसलाई हामी के भन्छ इट इज नोन एज क्यारोटिड साइफन भनेर भन्छौँ है सो के भन्छौँ क्यारोटिड साइफन भन्छौँ क्यारोटिड साइफन त्यसै कारण के भन्दाखेरि के भन्छ भन्दाखेरि यो इन्टरनल क्यारोटिड आर्टरीको यस्तो कोर्सको कारण इट इज रिलेटेड विथ द फ्लोर इट इज रिलेटेड विदिन एन्ड इट इज रिलेटेड इन द रुफ है अनि यो क्यारोटिड साइफनको के रोल छ है सो यसको रोल चाहिँ अझै बुझिन्छ इन केस अफ म जब लिजनहरू कुरा गर्छु नि क्यारोटिडको क्याभर्नस फिस्टुला त्यही पनि म अहिले भनिदिइहाल्छु है सो क्यारोटिड साइफन भनेको के भन्दाखेरि यो भनेको एउटा अब्लिक कोर्स है अब हेर हाम्रो जुन इन्टरनल क्यारोटिड आर्टरी हो नि द्याट इज अ ब्रान्च अफ के हो कमन क्यारोटिड आर्टरी अब कमन क्यारोटिड आर्टरीबाट इन्टरनल क्यारोटिड आर्टरी पनि आउँछ एक्सटर्नल क्यारोटिड पनि आर्टरी आउँछ है तर मेन ब्रान्च अफ कमन क्यारोटिड आर्टरी इज आवर इन्टरनल क्यारोटिड आर्टरी यो भनेको मेन ब्रान्च हो सो कमन क्यारोटिडमा आर्टरीमा भएको सबै प्रेसरहरू कहाँ मोस्टली जान्छ यो इन्टरनल क्यारोटिड आर्टरीमा जान्छ क्या अब इन्टरनल क्यारोटिड आर्टरी आइसकेपछि यसले कसलाई सप्लाई गर्नुपर्छ यो क्याभर्नस साइनसमा आउँछ अनि क्याभर्नस साइनसबाट आइसकेपछि यसले ब्रेनलाई सप्लाई गर्छ त्यसै कारण यो यसको अब्लिक कोर्सले के गर्छ भने यो सब प्रेसरहरूलाई मिनिमाइज गरिदिन्छ क्या अनि मिनिमाइज गरिदियो भने के हुन्छ यसको पल्सेसन अफ द इन्टरनल क्यारोटिड आर्टरीलाई यसले ड्याम्पन गर्छ अनि ड्याम्पन गरेन भयो के हुन्थ्यो हाई प्रेसर सर्कुलेसन चाहिँ कहाँ आउँथ्यो हाम्रो ब्रेनमा आउँथ्यो अनि इभन इन द क्याभर्नस साइनस जस कारण चाहिँ त्यहाँ आर्टरीको रप्चर हुने चान्स बढिन्थ्यो सो क्यारोटिड साइफनको यो एउटा रोल छ है सो यु इट सुड बी वी सुड बी नोइङ अबाउट इट है सो हाम्रो के हुन्छ हामीले के कुराहरू सुपेरियर रिलेसनमा के आयो अप्टिक काजमा अनि इन्टरनल क्यारोटिड आर्टरी मिडल रिलेसनमा हाम्रो के आएको छ पिट्युटरी ग्ल्यान्ड विथ स्पेनोइडल एयर साइनस आएको छ ल्याटरल रिलेसन मैले यो सब नर्भहरू भने सँगसँगै यो जुन हेरिरहेको छ यो पोर्सन अफ ब्रेन दिस इज नोन एज के हो भन्दाखेरि दिस इज द अङ्कस अफ द टेम्पोरल लोब है सो अङ्कल पार्ट अफ द टेम्पोरल लोब इज अल्सो रिलेटेड ल्याटरली एन्ड फ्लोरमा हाम्रो के रिलेटेड छ फोरामिन ल्यास्ट्रम विथ इन्टरनल क्यारोटिड आर्टरी एन्ड विदिन द क्याभर्नस साइनस देयर इज के हुन्छ इन्टरनल क्यारोटिड आर्टरी विथ 6th cranial nerve हुन्छ है सो दिज आर अल द रिलेसन अफ क्याभर्नस साइनस सो हामीले यो रिलेसन एकदम इम्पोर्टेन्ट छ है त्यसै कारण म एकचोटि फेरि फर द लास्ट टाइम भनिदिन्छु अब किन यति धेरै भनिरहेको जस्तो लाग्छ तर इट इज भेरी इम्पोर्टेन्ट याद राख्नुपर्छ है सो यो हाम्रो के हो यो दुईवटा क्याभर्नस साइनस हो सो यो पनि क्याभर्नस साइनस हो यो पनि हाम्रो क्याभर्नस साइनस हो अनि यसको के हुन्छ मिडियली के लोकेटेड छ हाम्रो पिट्युटरी ग्ल्यान्ड विथ स्पिनोइडल एयर साइनस लोकेटेड छ यसको फ्लोरमा के हुन्छ फोरामिन ल्यास्ट्रम हुन्छ है अनि बडी अफ द स्पिनोइड पनि लोकेटेड छ अनि अर्को यसको ल्याटरली के लोकेटेड छ ल्याटरली हाम्रो के हुन्छ यो हाम्रो 3rd cranial nerve 4th cranial nerve V1 अनि V2 मे अर मे नट बी यु क्यान कन्सिडर अब भन्दाखेरि भन्नु कि अब V2 इज नट कन्सिडर्ड एज 41st ग्रेज एनाटोमीले चाहिँ भन्दैन भनेर भनिदिँदा हुन्छ है सो यो ल्याटरल वालको रिलेसनहरू भइहाल्यो अनि इभन ल्याटरली हामी के देख्छौँ अङ्कल पार्ट अफ द टेम्पोरल बोन हेर्छौँ अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब हाम्रो के हुन्छ यहाँ हेर
रुफमा के छ अप्टिक काजमा छ मैले एन्टेरियर पर्फोरेटेड सब्सटेन्स पनि भने अनि त्यसमा हामीले अल्फ्याक्टरी ट्र्याक्ट पनि भन्दा हुन्छ है ठिक छ नि सो द्याट इज अल्सो रिलेटेड है अनि अर्को चाहिँ के हुन्छ यहाँ हाम्रो विदिन द क्याभर्नस साइनस हामी के देखिरहेको छ इन्टरनल क्यारोटिड आर्टरी देखिरहेको छ एन्ड सिक्स क्रेनियल नर्भ देखिरहेको छ विच इज लोकेटेड पोस्टल आर्टरी अब हेर यो चाहिँ फ्लोरबाट इमर्ज गरिरहेको छ अनि हेर यहाँ यस्तो अब्लिक कोर्स बनाइरहेको छ नि त अब्लिक कोर्सबाट आएर यो इमर्ज भइरहेको छ सो दिस अब्लिक कोर्स इज भेरी इम्पोर्टेन्ट है अनि यसलाई हामी के भन्छ क्यारोटिड साइफन भनेर भन्छौँ याद राख्नु अनि यसले के गर्छ ड्याम्पन गरिदिन्छ क्यारोटिड पल्सेसनहरूलाई त्यो पनि याद राख्नु है सो अब अर्को कुरा के हुन्छ भने क्याभर्नस साइनसको हामीले रिलेसन त सक्यो अब वी विल कम टु द ट्रिब्युटरिज है अब ट्रिब्युटरिज जानुभन्दा अगाडि चाहिँ वी सुड नो वाट इज द डिफरेन्स बिट्विन क्याभर्नस साइनसको ट्रिब्युटरिज एन्ड ड्रेनिङ च्यानलहरू अब देयर इज ट्रिब्युटरी भन्ने एउटा छ अनि अर्को चाहिँ हाम्रो ड्रेनिङ च्यानल भन्ने छ अब ट्रिब्युटरिज भने के हो जसले ब्लडलाई क्याभर्नस साइनसतिर ल्याइरहेछ ड्रेनिङ च्यानल भनेको त्यो हो जसले क्याभर्नस साइनसबाट ब्लड लगिरहेछ क्या सो द्याट इज ट्रिब्युटरी एन्ड द्याट इज द ड्रेनिङ साइनस है सो हाम्रो ट्रिब्युटरिजहरूले के गर्छ भने त्यसले चाहिँ ब्लडलाई कहाँ ल्याएर चाहिँ क्याभर्नस साइनसतिर ल्याइरहेछ है अनि ड्रेनिङ च्यानलहरूले के गर्छ ब्लडलाई चाहिँ क्याभर्नस साइनसबाट बाहिरतिर लग्छ सो दिस आर द ट्रिब्युटरिज एन्ड ड्रेनिङ च्यानल अब ट्रिब्युटरिज हाम्रो कहाँबाट आउँछ है सो वाट आर आवर ट्रिब्युटरिजहरू हाम्रो के हो भनेर त्यो पनि थाहा हुनुपर्छ अब क्याभर्नस साइन्सको ट्रिब्युटरिज किन इम्पोर्टेन्ट छ भन्दाखेरि वेन विल बी डिस्कसिङ अबाउट के भन्छ क्यारोटिडको क्याभर्नस फिस्टुला सो त्यतिखेर चाहिँ हाम्रो ट्रिब्युटरिजबाट आउने ब्लडहरू चाहिँ क्याभर्नस साइन्समा आउन सक्दैनन् क्या अनि त्यो कन्डिसनमा चाहिँ के हुन्छ त्यस कारण भेरियस साइन एन्ड सिम्टम्सहरू देखिन्छ अनि द्याट विल बी डिस्कसिङ इन द नेक्स्ट भिडियो एज वेल है सो के हुन्छ वी आर टकिङ अबाउट ट्रिब्युटरिज अब ट्रिब्युटरिजहरूको याद राख्नु त्यसको लागि चाहिँ हामीले एउटा ट्रिक बनाइदिएछौँ सो बम भनेर याद राख सो बीबाट के हो ब्रेनबाट सर्टेन ट्रिब्युटरिजहरू छ ओ भनेको अप्थाल्मिक मतलब अर्बिटबाट सर्टेन ट्रिब्युटरिजहरू छ अनि एम भनेको के हो मेनिन्जेसहरूबाट सर्टेन ट्रिब्युटरिज छ क्या सो अब वेन वी आर टकिङ अबाउट अर्बिट क्या सो यो भनेको हाम्रो सपोज यो आँखा यो हाम्रो अर्बिट भयो यो हाम्रो आँखा छ अनि यहाँबाट के छ अप्टिक नर्भ छ है सो अर्बिटबाट आउने ट्रिब्युटरिजहरू हाम्रो के हुन्छ भन्दाखेरि देयर इज के हुन्छ भन्दाखेरि यहाँबाट सुपेरियर अप्थाल्मिक भेन आउँछ यहाँ इन्फेरियर अप्थाल्मिक भेन आउँछ अनि यहाँबाट हाम्रो सेन्ट्रल रेटिनल भेन आउँछ है सो के हुन्छ अर्बिटबाट आउने ट्रिब्युटरी सुपेरियर अप्थाल्मिक इन्फेरियर अप्थाल्मिक भेन सुपेरियर अप्थाल्मिक भेन इन्फेरियर अप्थाल्मिक भेन अनि हाम्रो के हुन्छ सेन्ट्रल रेटिनल भेन है यो तिनवटा चाहिँ ट्रिब्युटरीमा आउँछ सेन्ट्रल रेटिनल भेनले चाहिँ के हुन्छ युजली कहिलेकाहीँ ड्रेन गर्छ बट युजली सेन्ट्रल रेटिनल भेनले चाहिँ सुपेरियर अप्थाल्मिक भेनमा पनि ड्रेन गर्न सकिरहन्छ और इट क्यान ड्रेन डिरेक्टली इन्टु द क्याभर्नस साइनस एज वेल है सो हाम्रो यो अर्बिटको ट्रिब्युटरिज भयो अब त्यस्तै हाम्रो ब्रेनको ट्रिब्युटरिज हुन्छ क्या सो लेट्स अस सी द अर्बिटको ट्रिब्युटरिज के छ दिस इज द सुपेरियर अप्थाल्मिक भेन सो यहाँबाट आउँछ अनि अर्को हाम्रो के हो सेन्ट्रल रेटिनल भेन हुन्छ अनि हाम्रो मैले के अनि अर्को चाहिँ हाम्रो के भेन हुन्छ भन्दाखेरि द्याट इज नन द इन्फेरियर अप्थाल्मिक है सो सुपेरियर अप्थाल्मिक भेन हुन्छ इन्फेरियर अप्थाल्मिक भेन हुन्छ अनि हाम्रो के हुन्छ सेन्ट्रल रेटिनल भेन हुन्छ है सो यो तिनवटा हाम्रो के हो अर्बिटबाट आउने भेन्सहरू भयो त्यस्तै हाम्रो अर्को मैले के भने बीबाट चाहिँ हाम्रो ब्रेन हुन्छ सो ब्रेनबाट चाहिँ के आउँछ है सो ब्रेनबाट चाहिँ हाम्रो दुईवटा आउँछ एउटा हाम्रो के आउँछ भन्दाखेरि सुपरफिसियल मिडल सेरेब्रल भेन आउँछ सुपरफिसियल मिडल सेरेब्रल भेन अनि अर्को हाम्रो चाहिँ इन्फेरियर सेरेब्रल भेन हुन्छ है इन्फेरियर सेरेब्रल भेन सो दुईटै यहाँ हेरौँ है सो देयर इज सुपरफिसियल मिडल सेरेब्रल भेन हुन्छ अनि इन्फेरियर सेरेब्रल भेन जसले कहाँ ड्रेन गराएको छ क्याभर्नस साइनसतिर ब्लड ल्याएर है सो सुपरफिसियल मिडल सेरेब्रल भेन अनि इन्फेरियर सेरेब्रल भेनले कहाँ ल्याएर ब्लड क्याभर्नस साइनसतिर ल्याएर छ त्यस्तै हाम्रो अर्को भेन कहाँ हुन्छ अर्को ड्रेनिङ च्यानल भनेको एम भनेको मेनिन्जेसहरूबाट अब मेनिन्जेसहरूबाट चाहिँ हाम्रो के छ दुईवटा मेनिन्जेसहरू छ एउटा हाम्रो स्फिनोपराइटल साइनस छ अनि अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि मिडल मेनिन्जियल साइनस हो के छ हाम्रो स्फिनोपराइटल साइनस अनि मिडल मेनिन्जियल साइनस है सो यो दुईवटा चाहिँ हाम्रो मेनिन्जियल ट्रिब्युटरिजहरू भयो क्या सो हाम्रो के हो मिडल मेनिन्जियल साइनसबाट ब्लड आउँछ अनि स्फिनोपराइटल साइनसबाट पनि ब्लड आउँछ सो लेट एकचोटि चाँडै हेरिहालौँ त सबै कुन कुन ट्रिब्युटरिज हो सो हाम्रो ट्रिब्युटरिज कहाँ कहाँबाट आउँछ भने हाम्रो ट्रिब्युटरिज कहाँ कहाँबाट आउँछ हाम्रो ट्रिब्युटरिजहरू हाम्रो अर्बिटबाट आउँछ त्यस्तै ट्रिब्युटरिजहरू हाम्रो कहाँबाट आउँछ मेनिन्जेसहरूबाट आउँछ अनि अर्को कहाँबाट आउँछ ब्रेनबाट आउँछ है सो अर्बिटबाट आउने ट्रिब्युटरिजहरू भने के हो सुपेरियर अप्थाल्मिक भेन हुन्छ अनि त्यसपछि इन्फेरियर अप्थाल्मिक भेन हुन्छ अनि हाम्रो के हुन्छ सेन्ट्रल रेटिनल भेन हुन्छ जसले ब्लड यहाँ ल्याइरहेको छ त्यस्तै हाम्रो के हुन्छ भन्दाखेरि मेनिन्जेसबाट आउने ब्लडहरू के हो स्पिनोपराइटल साइनस भयो अनि मिडल मेनिन्जियल भेनबाट ब्लड आइरहेछ अब मिडल मेनिन्जियल भेनलाई हामी कहीँ कहीँ साइनस पनि हेर्छौँ क्या अब युजली मिडल मेनिन्जियल आर्टरी हुन्छ नि त्यही मिडल मेनिन्जियलको आर्टरी पनि एन्टेरियर पोस्टेरियर ब्रान्च हुन्छ त्यस्तै मिडल मेनिन्जियल भेनको पनि एन्टेरियर पोस्टेरियर ब्रान्च हुन्छ है अनि यो मिडल मेनिन्जियल भेनको जुन पोस्टेरियर ब्रान्च हुन्छ नि इट लाइज बिट्विन द टू लेयर अफ द ड्युरा म्याटर त्यसै कारण यसलाई मिडल मेनिन्जियल साइनस पनि भन्छ मिडल मेनिन्जियल भेन पनि भन्छ अर्को छ हाम्रो ब्रेनबाट आउने ट्रिब्युटरिजहरू जसमा चाहिँ हाम्रो सुपरफिसियल मिडल सेरेब्रल भेन यो चाहिँ सबसे डेन्जरस कनेक्सनमा पर्छ क्या किनभने इट इज भाया मोस्ट कमनली भाया दिस रुट हाम्रो इन्फेक्सनहरू चाहिँ क्याभर्नस साइनसबाट ब्रेनतिर सर्छ क्या अर्को चाहिँ हाम्रो के हुन्छ इन्फेरियर सेरेब्रल भेन हुन्छ अनि इन्फेरियर सेरेब्रल भेन इज अल्सो ड्रेनिङ इन्टु द क्याभर्नस साइनस है सो यो भनेको हाम्रो के हो दिज आर द ट्रिब्युटरिज अफ क्याभर्नस साइनस है अब हामीले क्याभर्नस साइनसको ट्रिब्युटरिज हेऱ्यो है अब के हुन्छ क्याभर्नस साइनसले त ब्लड ड्रेन पनि गर्नु पऱ्यो नि त अब क्याभर्नस साइनसले ब्लड कहाँ ड्रेन गर्छ त्यो पनि द्याट इज अल्सो इम्पोर्टेन्ट है
सो ड्रेनिङ च्यानल अफ द क्याभर्नस साइनस। सो मैले के भने यो एउटा मैले सेला टर्सिका बनाएँ होइन, अथवा बडी अफ द स्पिनोइड बनाएँ। यो भनेको मेरो एउटा क्याभर्नस साइनस हो, यो भनेको मेरो अर्को क्याभर्नस साइनस हो। यहाँबाट मैले डिफ्रेन्ट ट्रिब्युटरिजहरू बनाएको थिएँ जुन चाहिँ अर्बिटबाट आइरहेछ। एउटा मैले के भने ब्रेनबाट आएको ट्रिब्युटरी सपोज फर इक्जाम्पल बनाएँ, एउटा मैले मेनिन्जेसबाट ट्रिब्युटरी बनाएँ। त्यस्तै यहाँ पनि त्यही हुन्छ, यहाँ आउने ब्लडहरू सब यहाँ आउँछ। अर्को चाहिँ के हुन्छ, अब क्याभर्नस साइनसले ब्लड कहाँ ड्रेन गर्छ है। सो इभेन्चुअली क्याभर्नस साइनसले ड्रेन गर्ने भनेको ब्लड इट इज ड्रेनिङ इन्टु द इन्टरनल जुगुलर भेन। अब त्यो त्यसले कसरी ड्रेन गर्छ, अब यतातिर के हुन्छ, हामीले पिट्रस पार्ट अफ द टेम्पोरल बोन बनाउँ कि है, ठिक छ नि। अब सो मैले के भनेको थिएँ, एउटा ठुलो डायग्राममा देखाएको थिएँ कि। सो लेट अस सी दिस डायग्राम एज वेल है। सो यो डायग्राम हेरौँ। सो हाम्रो यहाँ माथिबाट चाहिँ के हुन्छ, सुपेरियर सजाइटल साइनसहरू यस्तो माथिबाट आएको हुन्छ। अनि यो सुपेरियर सजाइटल साइनस विल बी कन्टिन्यू एज राइट ट्रान्सफर साइनस। अनि राइट ट्रान्सफर साइनस चाहिँ राइट सिग्मोइड साइनसमा कन्टिन्यू हुन्छ। सिमिलरली हाम्रो यो के हुन्छ भन्दाखेरि स्ट्रेट साइनस पनि, अब यहाँ स्ट्रेट साइनस त देखाएको छैन है। अब के हुन्छ, यतातिर टेन्ट्रियल सेरेबेलाई हुन्थ्यो, अनि टेन्ट्रियल सेरेबेलाको माथि के हुन्थ्यो, यहाँ स्ट्रेट साइनस हुन्थ्यो। अनि यो स्ट्रेट साइनस चाहिँ के हुन्छ, इट विल कन्टिन्यू एज द लेफ्ट ट्रान्सफर साइनस, अनि लेफ्ट ट्रान्सफर साइनस विल कन्टिन्यू एज द लेफ्ट सिग्मोइड साइनस, ठिक छ नि है। सो अब के हुन्छ, अनि सिग्मोइड साइनस विल अल्टिमेटली कन्टिन्यू एज यतातिर जुगुलर फोरामेनबाट बाहिर निस्किन्छ, एन्ड इट विल इमर्ज एज इन्टरनल जुगुलर भेन है। अब के हुन्छ भने हाम्रो यो क्याभर्नस साइनस यहाँ छ, अर्को क्याभर्नस साइनस यहाँ छ है। अब क्याभर्नस साइनसबाट त ड्रेन गर्नु पर्यो है, अनि यो ड्रेन गर्छ भाया सुपेरियर पेट्रोजल साइनस। अनि अर्को चाहिँ के हुन्छ, सुपेरियर पेट्रोजल साइनसबाट यसले कहाँ ड्रेन गर्यो, याद राख, इट इज ड्रेनिङ इन्टु द ट्रान्सफर साइनस। हेर यहाँ के छ, सुपेरियर पेट्रोजल साइनस छ, अनि सुपेरियर पेट्रोजल साइनसबाट इट इज ड्रेनिङ इन्टु द क्याभर्नस साइनस है, इन्टु द ट्रान्सफर साइनस है। त्यस्तै अर्को हाम्रो के छ भन्दाखेरि देयर इज इन्फिरियर पेट्रोजल साइनस। यो भनेको इन्फिरियर पेट्रोजल साइनस है। अब यो इन्फिरियर पेट्रोजल साइनसबाट यसले कहाँ ड्रेन गरिरहेछ भन्दाखेरि इट इज ड्रेनिङ इन्टु द इन्टरनल जुगुलर भेन। सो इन्टरनल जुगुलर भेनमा इन्फिरियर पेट्रोजल साइनसले ड्रेन गर्छ, यो याद राख्नुपर्छ, इन्टरनल जुगुलर भेन हो। अनि एज वी सी सिग्मोइड साइनसमा युजुअली देयर आर नो ट्रिब्युटरिज द्याट आर ड्रेनिङ इन्टु द सिग्मोइड साइनस। अब कतिपय बुकहरूले चाहिँ के भन्छ भने इन्फिरियर पेट्रोजल साइनस इज ड्रेनिङ इन्टु सिग्मोइड साइनस, बट मेजर बुकहरूले चाहिँ मैले यहीँ लेखेको देखेको छु है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सो सुपेरियर पेट्रोजल साइनसले कहाँ ड्रेन गरिरहेको छ, सुपेरियर पेट्रोजल साइनस इज ड्रेनिङ इन्टु द हाम्रो के भन्यो भने इट इज द ट्रान्सफर साइनस। सो दिस इज द इन्फिरियर पेट्रोजल साइनस, मैले कहाँ ड्रेन गरेर देखाएँ, इट इज ड्रेनिङ इन्टु द इन्टरनल जुगुलर भेन। अनि सुपेरियर पेट्रोजल साइनस कहाँ ड्रेन गरिरहेको छ, इट इज ड्रेनिङ इन्टु द ट्रान्सफर साइनस। सो यो पनि एउटा कुरा याद राख्नुपर्छ। सो हाम्रो हेर, सो ड्रेनिङ ट्रिब्युटरिजहरू के हो, अनि एउटा अझै कुरा याद राख्ने है। सो के हुन्छ भन्दाखेरि हाम्रो जुन छ नि यो सुपेरियर अप्थाल्मिक भेन है, सो सुपेरियर अप्थाल्मिक भेनहरू पनि के हुन्छ भने यो पनि एउटा हाम्रो ट्रिब्युटरिजहरूमै, यो हाम्रो ड्रेनिङ च्यानलमै पर्छ क्या। सो सुपेरियर अप्थाल्मिक भेनबाट ब्लड आउँछ पनि एन्ड जान्छ पनि। मोस्ट अफ द हाम्रो यो भेनस च्यानलहरू भल्भलेसै हुन्छ भनेर मोस्ट अफ द बुकले लेख्छ, बट स्पेसिफिक टु बी स्पेसिफिक हाम्रो सुपेरियर अप्थाल्मिक भेन भनेको एउटा इमिसरी भेन हो क्या। सो जसको कारणले चाहिँ के हुन्छ भने इट हेज टु एन्ड फ्रो कनेक्सन अफ द ब्लड, मतलब इट हेज नो भल्भ भनेर याद राख्नु। अरूहरूमा भल्भ त हुन्छ तर द्याट इज नट सो मच इफेक्टिभ, बट याद राख्नु सुपेरियर अप्थाल्मिक भेनले ब्लड ल्याउँछ पनि अनि ड्रेन पनि गर्छ क्या फ्रम द क्याभर्नस साइनस है। अनि अर्को त मैले भने अरे द्याट इज नोन एज हाम्रो यो सुपेरियर पेट्रोजल साइनस अनि हाम्रो इन्फिरियर पेट्रोजल साइनस। सुपेरियर पेट्रोजल साइनसले कहाँ ड्रेन गराएको छ, ट्रान्सफर साइनसमा। इन्फिरियर पेट्रोजल साइनसले कहाँ ड्रेन गराएको छ, इन्टु द इन्टरनल जुगुलर भेनमा है। सो दिज आर द ड्रेनिङ च्यानल। अब अर्को चाहिँ हामीले यहाँ पनि देखिरहेको छौँ है। सो लेट मी अब हेरौँ। सो हामीले ड्रेनिङ च्यानल ट्रिब्युटरिज डिस्कस गऱ्यो, हामीले ड्रेनिङ च्यानल पनि डिस्कस गऱ्यो है। अनि यो दुइटै च्यानलहरू द्याट वी सुड बी मेकिङ इट बाई हार्ट। अब नेक्स्ट क्लासमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि विल बी डिस्कसिङ अन के हुन्छ भने विल बी डिस्कसिङ अन द एप्लाइड एस्पेक्ट, अनि हाम्रो यो डेन्जरस कनेक्सन अफ द फेसको पनि कुरा गर्छौँ क्या। सो नेक्स्ट भिडियोमा चाहिँ हामी के डिस्कस गर्छौँ, विल बी टकिङ अबाउट भिनस ड्रेनेज अफ द फेस, सँगसँगै विल बी डिस्कसिङ अबाउट द एप्लाइड एस्पेक्ट। अनि यसमा मैले के भने क्यारोटिड क्याभर्नस फिस्टुलाको बारेमा कुरा गर्छु, आई विल बी टकिङ अबाउट क्याभर्नस साइनस थ्रोम्बोसिसको पनि कुरा गर्छु है। सो यो सब कुराहरू चाहिँ नेक्स्ट भिडियोमा हुन्छ। एन्ड बिफोर द्याट आई विल लाइक टु बिफोर कन्क्लुडिङ है, म एउटा अझै कुरा भन्न चाहन्छु। अब हेरौँ, यो हाम्रो क्याभर्नस साइनस भयो, अनि यो पनि अर्को क्याभर्नस साइनस छ। अब यो क्याभर्नस साइनसमा मैले ट्रिब्युटरिजहरूले ब्लड ल्याइरहेको छ भने, अनि ड्रेनिङ च्यानलले ब्लड ड्रेन गरिरहेको छ भने ट्रिब्युटरिजले ब्लड ल्याउँछ अनि ड्रेनिङ च्यानलले ब्लड ड्रेन गरिरहेको छ। तर क्याभर्नस साइनस आर अल्सो एउटा क्याभर्नस साइनस अर्को क्याभर्नस साइनससँग पनि कनेक्टेड हुन्छ है। एन्ड द्याट इज भाइ एन्टर इन्टर क्याभर्नस साइनस एन्ड पोस्टियर इन्टर क्याभर्नस साइनस है। दुइटाको बिचमा के छ, देयर इज पिट्युटरी ग्ल्यान्ड, ठिक छ नि है। अर्को कुरा के हुन्छ भने यो पिट्युटरी साइनस भयो, द्याट इज नोन एज सपोज यो क्याभर्नस साइनस भयो, अनि यो भनेको यसको ड्रेनिङ च्यानल द्याट इज नोन एज द इन्फिरियर के भने पेट्रोजल साइनस है। सो यो क्याभर्नस साइनस हो, अनि यसको यो ड्रेनिङ च्यानल द्याट इज द इन्फिरियर पेट्रोजल साइनस। सँगसँगै यो पोस्टियर इन्टर क्याभर्नस साइनस, अनि यो हाम्रो के हो, यो अर्को क्याभर्नस साइनस, अनि यो यसको अर्को ड्रेनिङ च्यानल द्याट इज द अर्को इन्फिरियर पेट्रोजल साइनस। यो सबले मिलेर के रहेछ बिच यतातिर एट द क्लाइभसतिर चाहिँ के बनाउँछ, यो के हाम्रो एन्टर क्राइनल फोसा, मिडल क्राइनल फोसा अनि पोस्टर क्राइनल फोसा। अनि यो पोस्टर क्राइनल फोसा हेर्दा यस्तो यो एलिभेसन जस्तो मतलब यो स्लोप छ नि, यसलाई हामी के भन्छ, क्लाइभस
क्लाइभस भन्छ क्या सो यो क्लाइभसमा के भनिरहेको छ एउटा भिनस प्लेक्सस बनाइरहेको छ क्या अनि यो भिनस प्लेक्ससलाई यहाँ हेरिरहेको छौँ द्याट इज नोन एज हाम्रो बेजिलर भिनस प्लेक्सस है यो बेजिलर भिनस प्लेक्सस कहाँबाट इमर्ज हुन्छ यो फोरामेन म्याग्नमबाट हुँदै यो तल जान्छ स्पाइनल कर्डमा अनि स्पाइनल कर्डको कहाँ प्रेजेन्ट हुन्छ इपिड्युरल स्पेसमा प्रेजेन्ट हुन्छ अनि यो इपिड्युरल स्पेसमा प्रेजेन्ट भने यसलाई हामी के भन्छौँ इन्टरनल भर्टिब्रल भिनस प्लेक्सस अफ ब्याटसन पनि भन्छ क्या ब्याटसन भिनस प्लेक्सस है अब युजली मैले के हुन्छ प्रोस्टेट कार्सिनोमाहरू चाहिँ कहाँ युजली प्रोस्टेटमा हुने कार्सिनोमाहरू दे युजली मेटास्टेसाइज टु द ब्याटसन भिनस प्लेक्सस है सो ब्याटसन भिनस प्लेक्ससतिर मेटास्टेसाइज गर्छ अनि ब्याटसन भिनस प्लेक्ससबाट हुँदै यिनीहरू फोरामेन म्याग्नमलाई क्रस गर्दै यिनीहरू कहाँ आउँछ बेजुलर भिनस प्लेक्सस हुँदै दे क्यान मेटास्टेसिस टु सेन्ट्रल नर्भस सिस्टम एज वेल है सो यो कुरा पनि याद राख्नुपर्छ सो दिस वान मोर एक्स्ट्रा क्लिनिकल पोइन्ट सो इन नेक्स्ट भिडियो विल बी डिस्कसिङ मोर अन द clinical correlates regarding the cavernous sinus. Thank you for your attention.